कारोबारी थिए पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह रणनीतिक रूपमा मात्र होइन, उनी आर्थिक दृष्टिकोणबाट पनि चतुर राजा थिए। आफ्नो देशको आर्थिक उन्नतिका लागि उनी उत्तर अर्थात् तिब्बतबाट सुन आयात गरी दक्षिणको भारततिर बेच्थे भने दक्षिणबाट चाँदी सङ्कलन गरेर आफ्नो नाममा मुद्रा ढलाएर कारोबार गर्थे। डोला लिन गएका उनी ससुरालीसँगको ठूलो विवादपछि चन्द्रगिरीको बाटो हुँदै मकवानपुरबाट गोर्खा फर्कँदा पृथ्वीनारायण शाह काठमाडौँ उपत्यका देखेर लोभिए। त्यसपछि उनले उपत्यका कब्जा गर्ने उद्योगतिर विशेष ध्यान दिन थाले। यसका लागि सरसल्लाह गर्न थाले। यस प्रयोजनका लागि उनले सबैभन्दा पहिले विक्रम सम्वत 1801 असोजमा नुवाकोट कब्जा गरे। नुवाकोट त्यसबेला कान्तिपुर अधीनस्थ थियो। नुवाकोट कब्जा गरिए उपत्यकालाई ठूलो आर्थिक संकट उत्पन्न गर्न सकिन्थ्यो। नुवाकोटलाई उपत्यकाको पश्चिमी ढोका भन्न पनि सकिन्थ्यो। त्यो अग्लो ठाउँमा भएकोले त्यहाँबाट उपत्यका हान्न सजिलो हुन्थ्यो। नुवाकोट कब्जा गरेको खण्डमा कान्तिपुरको भोटसँग हुने व्यापारमा नाकाबन्दी लगाउन पनि सकिन्थ्यो। त्रिरत्न मानन्द र नेपाल परिचय 2032 पृष्ठभूमि 179-80। नुवाकोट सामरिक महत्त्वको मात्र थिएन, कान्तिपुर र भोटको व्यापारको मूल बाटो पनि थियो र त्यही व्यापार नै कान्तिपुरको मुख्य आयको स्रोत थियो। नुवाकोट जित्न सकेको खण्डमा कान्तिपुरमा आर्थिक सङ्कट पैदा गर्न सकिने मात्र होइन, त्यो व्यापारलाई आफ्नो मातहतमा राखी आफ्नो लागि आर्थिक उन्नतिको ढोका पनि खोल्न सकिने सुझबुझका साथ पृथ्वीनारायण शाहले सबैभन्दा पहिले नुवाकोट हात पारे। त्यसपछि उपत्यकामा र त्यसमा पनि कान्तिपुर राज्यमा आर्थिक सङ्कट सुरु भयो। भातगाउँका राजा रणजित मल्लका छोरा वीरनरसिंह मल्लसँग मितेरी साइनो गाँसेका थिए। पृथ्वीनारायण शाहले भातगाउँमा आएर व्यापार चलाउने सन्यासी व्यापारी कमल वनसँग राजा रणनीति मल्ल मार्फत पृथ्वीनारायण शाहले ऋण लिएका थिए। यसबापत उनले केही राज्य कब्जा गरेर मितबुबालाई दिने बाचा पनि गरेका थिए। पृथ्वीनारायण शाहले काठमाडौँ ठकुराईबाट खासासम्मको कुतीमा जाने मार्ग विक्रम सम्वत 1803 मा दखल गरी भक्तपुरका राजालाई दिएका थिए र भक्तपुरका व्यापारीसँग मिलेर कुतीपट्टिबाट उनले सुनको व्यापार आरम्भ गरेका थिए। यो व्यापारमा उनले भक्तपुरका मुद्रा चलाएका थिए। एकातिर उनले आफ्नो बाचा अनुसार केही स्थान कब्जा गरेर मितबुबालाई समर्पण गरे भने त्यही भूमि अर्थात् व्यापारिक मार्ग उपयोग गरेर उनले आफ्नो व्यापार पनि सञ्चालन गरे। बाबुराम आचार्य श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी 2061 474। यसबाट उनको राजनीतिक मात्र होइन, रणनीतिगत रूपमा आर्थिक चातुर्यता पनि स्पष्ट हुन्छ। राज्य कब्जा गर्ने क्रममा पृथ्वीनारायण शाहले अनन्त आफ्नै मितबुबाको राज्य भातगाउँ कब्जा गरे र मितबुबा रणजित मल्ललाई काशीवास गराए। सुन किन्ने आदेश उनले विक्रम सम्वत 1801 मा सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक र दोलखामा समेत एकलौटी अधिकार गरेपछि यसतर्फबाट हुने सुनको व्यापार आफ्ना हातमा लिएर पृथ्वीनारायण शाहले भक्तपुरका राजाले वाणिज्य दूत बनाएका हरिदेव पण्डितलाई नै आफ्ना वाणिज्य दूत बनाए। आचार्य 474-75। सुन र नुनका लागि भोटे तिब्बत उस बेलैदेखि प्रख्यात थियो। भोटे तिब्बतबाट सुन ल्याउन हरिदेव पण्डितलाई आदेश दिए। नयराज पन्त र अरू सम्पादकीय पृथ्वीनारायण शाहको उपदेश 2025 पृष्ठभूमि 967-68। यसै गरी यो पत्रको फोटोकपी काठमाडौँ स्वयम्भू निवासी अन्वेषक देवीराम श्रेष्ठले पनि राष्ट्रिय अभिलेखालयको मुखपत्र देवीराम श्रेष्ठ अभिलेख पूर्णाङ्क 31 2070-61। पृथ्वीनारायण शाहले सुन खरिद गर्न तिब्बतमा रहेका वाणिज्य दूत हरिदेव पण्डितलाई पठाएको लालमोहर। पृथ्वीनारायण शाहले वाणिज्य दूत हरिदेव पण्डितलाई दिएको सुन कारोबार सम्बन्धी आदेश खुल्ने यो फोटोकपीको सार यस्तो छ। चाँडो गर्नुपर्ने काम हो, ढिला नगर। भोटले तोलाको 18 रुपैयाँ दिन्छ भनेर खबर पठायौ, 16 रुपैयाँमा मिलाऊ। कुटेको फुकेको नभई शुद्ध सुन ल्याऊ, पित्तलको धुलो मिसिएको हुन्छ, होसियार हुनु। तोलाको 16 रुपैयाँमा दिएन भने इक सुका पनि थप, त्यतिमा पनि दिएन भने तोलाको 17 रुपैयाँ पनि लगाऊ। तोलाको 17 रुपैयाँमा मिल्यो भने 12,000 देखि 15,000 तोलासम्म सुन खरिद गर्ने आँट गर। तिब्बतीसँग सुन सम्बन्धी धर्मपत्र।
सुनको किनबेचका लागि यसको मूल्यमा तलमाथि नगर्न र हिसाब किताब दुरुस्त राख्न तिब्बतका व्यापारी र पृथ्वीनारायण शाहबीच धर्मपत्र पनि भएको थियो। यो धर्मपत्रमा सुनको भाउ तलमाथि गरिए वा उपलब्ध गर्नुपर्ने सुन तलमाथि गरिए वा सुनको पैसा तत्काल नतिरे धर्मपत्र बमोजिम ठूलो पाप लाग्ने पनि कसम खाइएको छ। यो धर्मपत्रमा यस्तो लेखिएको छ: श्री दुर्गा, श्री कामिनी, श्री भैरवी, श्री लामाज्यू, श्री सिम्भु छत्र, श्री बौद्ध स्वस्ति, श्री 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 मन महाराजाधिराज श्री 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 मन्नुप पृथ्वीनारायण शाहलाई, श्री छोङआ पाजोर ढेवा, श्री नुर्बु ढेवा, श्री फुजो राप्तेन, श्री छिटुङ्गो, श्री बाज्यू उचित हामीले आज म पर्चतको धर्म लेखी चाह्यौ। सुनाको भाउ पोर रिजी छिबो लामाले ज्या भाव गयाको हो, सोही भाउको सही, त्यस भाउदेखि घटी बढी गर्नु छैन। अब उपरान्त सुनाको भाउ महाघटी बढी नगर्नु। तिमीले पठाएका रुपैयाँको सुना पनि आयो, पुग्या भोलि दिनु अथवा 4 दिनभित्र पुर्याइदिन। सुनाको भाउ घट्टा रुपैयाँ अट्क्याको हामीकन कुदृष्टि। सुनाको भाउ महा अघि लामाले गर्याका सही मङ्हा रह्या रुपैयाँ नअट्काएका सुदृष्टि। फेरि सुनाको भाउमा घटी बढी गयाको मठ भत्कायाको पाप लागोस्। कुती भित्रको सुनाको यो करार हो। कुती बाहिडाको सुनाको चाडो खोजिदिनु। इति सम्वत 1812 पौष सुदी 14 रोज 6 शुभम। प्राचीन नेपाल संख्या 6164 2037 पुष 2038 साउन 31। तिब्बती सुन व्यापारीहरूले पृथ्वीनारायण शाहलाई सुन सम्बन्धी करार गरेको यो पत्रबाट खुल्छ। उनीहरूले अघिल्लो सालबाट कायम भएको सुनको भाउमा कुनै पनि घटीबढी नहुने र सुन प्राप्त भएपछि त्यसको मूल्य तुरुन्तै भुक्तानी गर्न तथा सुनको भाउमा घटीबढी गरे आफूहरूलाई ठूलो पाप लाग्ने कुरा तिब्बती सुन व्यापारीहरूले उल्लेख गरेको पत्रबाट खुल्छ। मधेसतिर सुन पैठारी पृथ्वीनारायण शाह भोटबाट सुन किन्थे र मधेस अर्थात भारततिर सुन बेच्थे। पन्त र अरू 2025 969 71। यो पत्र पृथ्वीनारायण शाहले हरिदेव पण्डितलाई 1813 चैत 12 गते लेखेका हुन्। यस पत्रमा 18 रुपैयाँ तिर्न पनि तयार हुन पृथ्वीनारायण शाहले हरिदेव पण्डितलाई पत्रमा आदेश दिएका छन्। 1813 चैत 12 गते लेखेका पत्रमा पृथ्वीनारायण शाहले उत्तर तिब्बतबाट आएको सुन दक्षिण मधेसतिर बेच्ने गरेको र मधेसबाट सुनका लागि व्यापारी महाजनका मानिस आउने गरेको संकेत पनि गरेका छन्। पत्रमा मधेसबाट महाजनका मानिसहरू रुपैयाँ लिकन यहाँ आइरहन्छन्। टक्सार चलाउनु पर्यो, 18लाई पनि 8 गर भनी उल्लेख गरिएबाट पृथ्वीनारायण शाह उत्तरतिरबाट सुन खरिद गरी दक्षिणतिर बेच्थे भन्ने प्रमाणित हुन्छ। इतिहास शिरोमणि आचार्यका अनुसार पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 मा कान्तिपुर कब्जा गरेपछि आफ्नो शुद्ध चाँदीको मुद्रा चलाएका थिए। तिब्बतमा आफ्नो मुद्रा चलाउनका लागि उनले आफ्नो मुद्रामा तिब्बती लिपिको प्रयोग गरेका थिए। त्यसका लागि उनलाई चोखो चाँदीको आवश्यकता पर्थ्यो। त्यसैले उनले तराई क्षेत्रलाई आफ्नो अधिकारमा लिएपछि त्यति आफ्नो मुद्रा चलाई मुगल बादशाहका मुद्रा खिचेर काठमाडौँको टक्सारलाई ल्याई त्यसलाई मासी नेपाली मुहरको मुद्रा ढाल्ने नियम बनाएका थिए, जसका कारण आफ्ना राज्यभर एउटै मुद्रा चलन चल्तीमा आओस्। आचार्य 2063 475। आचार्यका अनुसार पृथ्वीनारायण शाहले कुतीतिरबाट आएको सुन राजकोषमा थन्काउनका लागि किन्ने गरेका थिएनन्। उनले सुन विदेशी व्यापारीलाई बेचेर नाफा कमाउने उद्देश्य राखेका थिए। आचार्य 2061 476। यसबाट के प्रमाणित हुन्छ भने आफ्नो राज्यलाई टिकाउन र राज्य विस्तारको अभियानका लागि पृथ्वीनारायण शाहले धनको सञ्चितलाई पनि प्रमुखता दिएका थिए। यसका लागि उनी उत्तरतर्फ रहेको तिब्बतबाट सुन झिकाएर भारततिर बेच्थे र दक्षिणतिरबाट चाँदी जम्मा गरेर मुद्रा निष्कासन गर्थे।